संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका क्रममा अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा रहेका छन्। असोज 4 गते अमेरिका प्रस्थान गरेका उनी 14 गते स्वदेश फर्किने पूर्व तालिका थियो। बाढी पहिरोको विपत्तिमा दुःख व्यक्त गर्दै प्रधानमन्त्री ओलीले विपत्को बेला हातेमालो गरेर उद्धारमा सहयोग गर्न पनि अपील गरेका छन् भने आफू स्वदेश फर्किने तयारी गरिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरोबाट उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी कार्यक्षेत्रमा खटिरहेको जानकारी दिएका छन्। उनले अमेरिकामा भए पनि नेपालको विपदको बेला चासो लिइरहेका छन्। उनले अमेरिकाबाट नै गृहमन्त्री रमेश लेखकसँग फोनमा कुराकानी गरेका छन्। अविरल वर्षाका कारण विभिन्न ठाउँमा बाढी पहिरोले क्षति पुर्याएपछि प्रधानमन्त्रीले लेखकसँग फोनमा कुराकानी गरेका हुन्। त्यस्तै उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमतामा खटाइएको उनले बताए। महासभामा सहभागी हुन गएका प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अन्तर्गत एन्टी माइक्रोभायल रेसिस्टेन्स सम्बन्धी उच्च स्तरीय बैठकलाई सम्बोधन गरेका छन्। यति मात्र नभएर भ्रमणकै क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस, अमेरिकाका राष्ट्रपति जो बाइडेन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया विदेश मन्त्री वाङ यी, लक्जमबर्गका प्रधानमन्त्री लुक फ्रिडेन लगायत विभिन्न देशका शीर्ष नेताबीच भेटवार्ता गरेका छन्। अमेरिकामा आफ्नो दह्रो उपस्थिति जनाएका उनी नेपालको विपदमा भने सक्रिय भूमिका खेल्न चुकेका छन्। सरकारको आलोचना गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारी वर्षापछि आएको बाढी र पहिरोमा फँसेका जनताको उद्धार गर्न सरकार उदासीन भएको आरोप लगाएका छन्। दाहालले भारी वर्षाको पूर्वानुमान हुँदाहुँदै पनि सम्भावित जोखिम पहिचान गरेर क्षति न्यूनीकरणका लागि सरकारले तत्काल पहल कदमी लिन नसकेको प्रति दुःख व्यक्त गरेका छन्। राजधानीमै उद्धारका लागि लामो समय प्रतीक्षा गर्दा गर्दै बाढीमा बग्नुपर्ने पीडादायी अवस्था देखिनु जनताप्रति सरकारको चरम उदासीनता पुष्टि भएको उल्लेख गरेका छन्। ठूलो संख्यामा नागरिक बेपत्ता भएकाले उनीहरूको खोजी गर्नु, घाइतेहरूको उपचार गर्नु, घरबार विहीन भएकाहरूलाई सुरक्षित गर्दै पुनस्थापनाको काम सुरु गर्नु पहिलो कर्तव्य हुने भन्दै तत्काल बेपत्ता नागरिकको खोजी, घाइतेहरूको निशुल्क उपचार र विस्थापितहरूलाई पुनस्थापनाका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। अविरल वर्षासँगै शुक्रबार र शनिबारको बाढी पहिरो र डुबानले 100 जना भन्दा बढीको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामै 48 जनाको मृत्यु भएको छ। विपदको बेला केही स्थानमा उद्धारका काम प्रभावकारी नभएको भन्दै सरकारको आलोचना हुँदै आएको छ।